नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक गतिविधि, सरकारको 100 दिन पनि पुग्दा नपुग्दै किसिमको ले अगाडि बढिरहँदाखेरि विभिन्न किसिमका चाहिँ गतिरोधहरू जस्तो देखिने, बजेटलाई लिएर विभिन्न किसिमका चाहिँ आवाजहरू उठ्ने लगायतका विषयलाई समेटेर आज हामी हाम्रो विषयवस्तुलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेश आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई। डाक्टर साहब, अब पछिल्लो समयलाई हेर्ने हो भनेदेखि तपाईँको चाहिँ लगभग 100 दिन पुरा गरेको सरकार होइन, पछिल्लो समीकरण भनौँ न हजुर त्यसलाई। यद्यपि त्यो 100 दिन पुग्दा नपुग्दै बजेटलाई नै लिएर त्यहीँभित्र रासोपा उफ्रिने, उता एमाले उफ्रिने, यसले कता कता खिचाव चाहिँ सृजना हुन थालेको पो हो कि अहिलेको चाहिँ वर्तमान समीकरणलाई समीकरणभित्रै? हुन त अब कङ्ग्रेस आफूलाई चाहिँ एउटा चाहिँ अहिले जिम्मेवार प्रतिपक्षी नै बस्छौँ हामी भनेर बसिरहेको अवस्था रहेको छ, यद्यपि के साँच्चै नै त्यो छ अथवा चाहिँ सर्फिसियल ढङ्गबाट मात्रै हामीले चाहिँ हेरिरहेका छौँ भन्ने किसिमका चाहिँ टिका टिप्पणीहरू पनि हुन थालेको छ। अहिलेको यो कन्टेम्पोररी सिनारियो जुन मैले राखेँ हजुरलाई एउटा सानो उदाहरणको रूपमा, ती कुराहरूलाई बेसलाइनमा राखेर हेर्ने हो भनेदेखि पोलिटिकली हामी कहाँ छौँ? होइन, तपाईँले 100 दिन भन्नु, यो 100 दिन चाहिँ होइन, प्रधानमन्त्री चाहिँ अब करिब 1.5 वर्ष होइन त, अब नयाँ समीकरण भने नि समीकरणको कुराले अब त्यत्रो चाहिँ भ्यालु राख्दैन। अब यहाँ त के हो भने हाम्रो चाहिँ अहिले यो कन्स्टिट्युसन आइसकेपछि सरकार टिकाउने मात्रै भयो के, काम गर्ने कुरामा चाहिँ सिरियसनेस देखिन, सरकार टिकाउने अनि सरकारमा जाने आफ्नो निजी स्वार्थको काम गर्ने भन्ने भ्यालु चाहिँ नेपालको सरकार, मैले धेरै सरकारहरू अब केही अपवाद बाहेक त्यही क्रममा, त्यही ट्रेडिसनल क्रममा छ। अब तपाईँले 100 दिनको मूल्याङ्कन गर्दा यी आफै असन्तुष्टिका आवाज आउनु भनेको चाहिँ मैले पहिले चाहिँ संविधान बनाएर आलोचनात्मक समर्थन भन्ने एउटा भाष्य चाहिँ सुरु भयो नि 48 सालमा, त्यो त्यहाँ जाने अनि बसेर विरोध गर्ने, मन्त्री खाने अनि झन्डा जलाउने काम भएको छ नि त नेपालमा, त्यही संविधानलाई टेकेर मन्त्री खाने झन्डा जलाउने छ नि, यो चाहिँ यो खालको कन्ट्राडिक्टरी राजनीति चाहिँ यो चाहिँ यो बेइमानको राजनीति नेपालमा भइरहेछ। आज चाहिँ एमाले राजसपाले चाहिँ बजेटलाई ओनरसिप लिन नसक्नु उनीहरूको बेइमानी हो, उनीहरूको बेइमानी हो। अब मैले बजेटको पक्ष तपाईँले अब भन्नु भने उनीहरूको बेइमानी किन भन्दा कि प्रश्न भन्नु पऱ्यो, हामी छैनन् भन्नु पऱ्यो कि ओनरसिप लिनु पऱ्यो, दुई खाले कुरा टेकेर त्यो किन त्यस्तो किसिमको त्यो किनभने अब सत्तालाई चिड्याउन सत्ता होइन सत्तामा गएर पावर गेम गर्ने जनतालाई मेरो सरकार छ भने भोट चाहिँ लिइरहने, भएको फाइदा लिइरहने, प्रचण्डलाई तर्साउन खोजेको हो कि त्यो तर्साउन नि खोजेको हो, अनि उनले चाहिँ दोग्ला कुरा गरेर जनतालाई भ्रम पार्न नि खोजेको, अब त तेरो सरकार छ के भयो भनेर बुझ्दा होइन, हामी त अलिकति पो सहभागी भएको त भनेर बस्न, त्यो दोष चाहिँ राष्ट्रपाकै मन्त्रीहरू चाहिँ खल्तीमा राजीनामा बोकेर होइन त्यो भने जस्तो कुराहरू गर्ने होइन, त्यो पनि गैर जिम्मेवारी कुरा हो। खल्तीमा राजीनामा दिनेले सरकार किन राष्ट्रपालाई सरकारमै जानुपर्छ भन्ने बाध्यता के हो र? राष्ट्रपाको त्यो हैसियत हो र? 20 जना 20 जना जित्नेले सरकारमा जाने हैसियत राख्छ र? विपक्षीमा जाने हैसियत छ कि छैन भन्ने पनि होइन, जुन तपाईँ सबै आफ्नो जनताको म्यान्डेटकै कुरा गर्नु होइन, जनताको म्यान्डेट आफ्नो स्वार्थ सिद्धि गर्न राजनीति गरिएको देखिन्छ, न कि हिजो राजसपाले उठाएको नम्स भ्यालु करप्सनको कुरा, यी पुराना भनेका नालायक भए यिनीहरूलाई चाहिँ जेल हाल्ने, यिनलाई ऊ गर्ने भन्ने, त्यही राजसपा चाहिँ जनताको म्यान्डेट विरुद्ध तिनै पार्टीसँगको सरकारमा गएर अहिले केही पनि चु पनि नबोल्ने, अनि केही भयो भने म राजीनामा दिएको छु भन्ने, भनेपछि त्योभन्दा लाजमर्दो कुरो के हुन्छ र? त्यो त लाजमर्दो कुरो हो। र एमालेको पनि जुन अहिले ओलीजीले जुन चाहिँ अर्को नयाँ खालको भाष्य बनाउँदै हुन्छ, सरकारमा जाने बजेटको विरोध गर्ने, भले मैले त बजेटको समर्थन गरेको कुरा पनि छ, बजेट चाहिँ जुन रूपमा, किनभने अब यो चाहिँ अहिले मैले तपाईँलाई एउटा कुरा भन्छु, जति पनि कम्युनिस्ट गभर्मेन्ट छ त्यो कम्युनिस्ट गभर्मेन्टहरूले कहिले पनि योग्य अर्थमन्त्री दिएन, मैले चाहिँ माओवादीकै कुरा गरौँ, एमालेकै कुरा गरौँ, त्यहाँ चाहिँ त्यस्ता खालका मान्छे एक्सपर्टिजमको कुरा कहिले पनि भयो, उसो एक्सपर्ट त कङ्ग्रेसले पनि दिनु होइन, एक्सपर्टिजम मैले अर्थमन्त्रीको कुरा गरेँ, अर्थमन्त्रीकै कुरा गर्दाखेरि एक्सपर्टिजमको कुरा चाहिँ गरेन नि यिनीहरूले, होइन, अलिकति इकोनोमिक्स पढेको मान्छे, अलिकति नलेज भएको मान्छे, अलिकति अर्थतन्त्रको बुझ्ने मान्छे, तपाईँको परराष्ट्र मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री, त्यो विज्ञताको कुरा संसारको चाहिँ एउटा मान्यताभित्र पर्छ, विज्ञताले पनि भ्रष्टाचार गर्न सिकाउँदो रहेछ नि त, इकोनोमिस्टै पढेकाहरूले पनि के चाहिँ गरेर, इकोनोमिस्टमै डक्टर पढेकाहरूले पनि के चाहिँ गरेर भन्ने पनि प्रश्न चाहिँ होइन, प्रश्न छ कि, तर तपाईँ डेटा हेर्नु हो भने नेपालको चाहिँ अलिकति आर्थिक उन्नतिको डेटा हेर्नु पऱ्यो, तिनै अब त्यही महेश आचार्य राम शरणले नै राम्रो गरेका छन्, तपाईँले उदाहरण गाउँ, भले उनीहरूले धेरै राम्रो गरे भने तर यी तुलनात्मकमा उनीहरूले आर्थिक अनुशासन गर्न, अलिकति डिसिप्लिन ल्याउन उनीहरूले काम गरेर देखिन्छ, हेर्दा तपाईँले अर्थतन्त्रको सबै कुरालाई केलायो भने त्यो देखिन्छ, तर पछिल्ला बाँकी मान्छेहरू
एउटा पार्टी सेन्ट्रलाइज, एउटा निर्वाचन क्षेत्र सेन्ट्रलाइज, आफ्नो क्षेत्र सेन्ट्रलाइज बजेट एलोकेसन गर्ने, जहाँ पाए त्यहीँ करको चाहिँ दर परिवर्तन गर्ने, विभिन्न एजेन्सीसँग संलग्नता र उनीहरूको चाहिँ देशी विदेशी शक्तिसँग मिलेर करको दर रेट गर्ने र ठुलो कमिसन खाने चाहिँ अर्थ मन्त्रालयबाट नै भएको दे तपाईँले हिजो पनि दिनु त्यो खालको गतिविधि भयो। यो चाहिँ राष्ट्रको लागि नराम्रो कुरा हो। त्यसलाई जुन जिम्मेवार राजनीतिक पार्टी जसले जनतालाई सेवा गर्छु, देशलाई केही गर्छु भनेर आएका राजनीतिक पार्टीले त्यो गर्नु चाहिँ दुर्भाग्यपूर्ण हो नि। अहिले तपाईँ जुन फेरिमा कुरा गरिरहनु भयो, माओवादीको बजेट आयो भनेर भन्छ नि त, होइन माओवादीको पनि, माओवादीको त अब मैले भने नि सैद्धान्तिक रूपमा जो कन्ट्राडिक्सनमा छ, कहाँ जाने डेस्टिनेसनै क्लियर छैन। अब बजेट एलोकेसन, अब तपाईँ लडाकुलाई फेरि पैसा दिने बजेट एलोकेसन, अनि विकासमा हेर्नु त कसरी बजेट एलोकेसन भएको छ, अनि त्यो केन्द्रको चाहिँ बिच र प्रदेश र चाहिँ तपाईँको चाहिँ गाउँको चाहिँ जुन चाहिँ लोकल लेभल र कुरालाई मापक मान्ने हो भनेदेखि सरकारलाई फेरि पनि एकपल्ट चाहिँ थ्रेट सृजना भएको हो। तपाईँ बजेट एलोकेसनकै कुरा हेर्नु भने अहिले चाहिँ तपाईँको या यो देखाउनको लागि मात्र होइन, यो त देखाउने, यो त तपाईँको झाडु टार्ने काम भयो। र अर्को कुरा तपाईँको सबभन्दा सेन्सिटिभ कुरो, बजेट एलोकेसनमा 60% चाहिँ लोकल लेभलको हात चाहिँ संविधानमा उल्लेख गरेको कुरा छ। प्रदेश र लोकल लेभल त्यो त्यो बजेट 25% बजेट कटाउँदा गएर तपाईँ कतिपय मेयरले आन्दोलन गरेको कुरा तपाईँले थाहा पाइहाल्नु भयो, जुन लोकल जनप्रतिनिधिहरूले विरोध गरे। भनेपछि चाहिँ अब चाहिँ केन्द्रमा बसेर आफ्नो अधिकार चाहिँ जुन संविधानले दिएको अधिकार तल डिभल्ट गर्न नसक्ने, अनि आफूले पनि जिम्मेवारी लिएर काम गर्न नसक्ने, अनि कस्तो खालको संहिता, कस्तो खालको अधिकार, कस्तो खालको विकास, त्यसले गर्दा तपाईँले जति भन्नु पनि यो चाहिँ कन्फ्युजनै कन्फ्युजनमा चलेको यात्रा हो, जहाँ यसका पार्टनरहरू आफै कन्फ्युजनमा देखिन्छन्। किन भन्दा उनले गरेका कुराहरू जो गोजीमा चाहिँ राजीनामा लिएर हिँडेका छन्, जो चाहिँ बजेटलाई मेरो होइन भन्छन् भने चाहिँ आफैमा कन्फ्युजन हो नि त, कसरी लिनुपर्छ कि पर्दैन। जस्तै राष्ट्रपा र एमालेकै हकबाट कुरा गर्ने हो भने पनि जस्तै बजेट आए पनि ओनरसिप लिनै पर्ने पो हो कि, अथवा चाहिँ त्योभित्र टेकेर चाहिँ यो चाहिँ गलत छ त्यही कारणले गर्दाखेरि हामी यसलाई चाहिँ साथ दिनौँ भनेर त्यहीँभित्र त्यही मन्त्री परिषदभित्रै अटाएर पनि भन्न सक्ने ठाउँ चाहिँ रहन्छ, अथवा चाहिँ गलतै भए पनि 100% ओनरसिप चाहिँ लिनै पर्ने रहन्छ, बाध्यता रहन्छ। अनि हाम्रो बजेट निर्माणको जुन प्रक्रिया छ नि, जसरी अमेरिकनहरूले बजेट बनाउँछन्, अमेरिकनहरूले बजेट भन्दा पिपुलको समेत सहभागित गरेर घर घरमा क्वेसन गरेर कस्तो खालको भनेर फिडब्याक लिएर त्यो कुराबाट बजेट बनाउँछन्, अनि पछि आएको संसदको चाहिँ त्यो फिडब्याकलाई चाहिँ करेक्सन गर्छन्। अमेरिकामा त्यो प्र्याक्टिस छ, तर नेपालको प्र्याक्टिस के हो भने जे बजेट आयो त्यो एउटा कमा फुलिसक्यो केही पनि चिन्नु। तपाईँ हिजो प्रकाशन महतगन ठुलो बजेटको विरोध भएको थियो, तपाईँले योभन्दा अगाडि कमा फुलिसक फिर्ता गरेन। अहिलेको बजेटको नि ठुलो विरोध छ, के अरे यातायात मन्त्रीले आफ्नै गाउँमा पैसा लगे, पैसा लगे, ओलीले झापामा मात्रै लगे, प्रचण्डले लगे, यो परिवर्तन हुन्छ त। अब ज्ञानेन्द्र साईले पैसै पाएन भने कर्णालीमा भनेर उसले चाहिँ हिसाब दिइरहेको थिएँ भन्नुको अर्थ, हामी चाहिँ हाम्रो प्राथमिकता कहाँ हो, के हो, कसलाई डेलिभर दिने, न कि बजेट भनेको कसैलाई दिने, कसैले कमाउने, कसैको लागि मात्रै भनेपछि अनि यो देशमा विकास कसरी हुन्छ, यो देशमा न्याय कसरी हुन्छ, यसले डेभलपमेन्ट डेलिभरी कसरी हुन्छ, आयोजनाको क्षण कसरी हुन्छ, यो कुरा चाहिँ सबभन्दा खतराको कुरा हो। जसले देशको नियम कानुन विधान संविधान सबैलाई उल्लङ्घन गरेर बनिएको कुरा छ, त्यसले गर्दा र उनीहरू आफै कोलिसन पार्टनरभित्र कन्ट्राडिक्सन छ भने यो यसको यात्रा त अँध्यारो सुरुङतिर जस्तो हो। कहिलेसम्म जाला, अब जाने कुरा अथवा चाहिँ जान्छ, होइन मैले देखाउने कुरा मात्रै हो यो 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 सामान्य हो, दुईटा कुरालाई लिएर अब अथवा चाहिँ एकले अर्कालाई लगाएको आरोप प्रत्यारोपलाई नै हेर्ने हो भने पनि यो सामान्य कुरा हो, यसले चाहिँ सत्ता समीकरणमा कुनै पनि त्यस्तो ठुलो भूमिका चाहिँ खेल्दैन, यसमा चाहिँ फुल स्टप हुनको लागि, फुल स्टप लगाउनको लागि भनेर बुझ्ने के चाहिँ हुन सक्छ। बुझ्ने चाहिँ यिनीहरू एक किसिमको गठबन्धन गरे, अब यसमा ओलीजीको स्वार्थ अत्यन्तै लुकेको छ। ओलीजी आफू प्रधानमन्त्री हुन चाहनुहुन्छ, उहाँको भित्री इच्छा, किन ओलीको स्वभाव, ओलीको जुन किसिमको स्थिति छ, उहाँ आफू नै प्रधानमन्त्री हुने चाहिँ चलखेलमा हुनुहुन्छ। तर अब त्यो हुँदा उहाँको गणितले काम गरिरहेको छैन। अब प्रचण्ड पनि के भने उसको बाध्यता के अरे म 5 वर्ष हुन्छु भन्ने उसको कामले आत्त भनेका छ, मलाई कसैले सरकारबाट हुँदैन भन्नु गर्नु, म 5 वर्ष भन्ने आशय दिएका छन्। अब यसले यहाँ कुनै न कुनै यिनको चाहिँ कन्ट्राडिक्सन कुरा देखिन्छ, यिनीहरूको जे जस्तो चाहिँ हिजो कङ्ग्रेससँगको जुन खालको प्रचण्ड त आफ्नो हिसाबले कुरा गर्ने हो भने त उनी त कन्फिडेन्ट छन् कि कुनै, होइन उनलाई उनलाई थाहा छ त, भोलि लोभीको धन लुच्चाले खान्छ भने नेपाली उखान्छ नि, बुझ्नु भएन, लोभीको धन लुच्चाले खान्छ भन्छ क्या। अब प्रचण्डले चाहिँ अब चाहिँ तपाईँको यिनले चाहिँ लोभ देखाए, अब त्यो लोभीको धन लुच्चाले खाए जस्तो जित्यो, यहाँ कुनै पनि एक्टर सही ढङ्गले सही किसिमले कार्यान्वयन भएको छैन। त्यसले गर्दा तपाईँले अति समग्र भनौँ, राज्य राज्यको रूपमा, पार्टी पार्टीको रूपमा, सरकार सरकारको रूपमा चाहिँ कार्यान्वयन नभइरहेको सन्दर्भमा
सबै चाहिँ ठगी खाने खालको एक किसिमको चाहिँ बिजनेस भइरहेको सन्दर्भमा एभ्री पोलिटिकल पार्टी मैले एउटालाई भन्दिनँ, जहाँ सही कुरा राज्यको कुरा बोकेर हिँड्न सक्ने ल्यागत र तागत कसैले नराखेको अवस्थामा हुने कुरा त्यही हो। त्यसले गर्दा अहिले चाहिँ जुन कन्फ्युजनमा चाहिँ दुईवटा ठुला पोलिटिकल पार्टी जसले चाहिँ राज्यको चाहिँ नेतृत्व गर्नुपर्ने काङ्ग्रेसले गर्नुपर्ने, काङ्ग्रेस त्यो गर्ने ल्यागत तागत राखेनन् शेरबहादुरजीले, शेरबहादुरजीले अन्य चाहिँ कोलो मान्छेलाई आफ्नो सेवालीको फेरि कोलिसन भन्ने होइन नि, मैले भने शेरबहादुरजीले गर्नुपर्ने हो नि त, उसले रासपलाई राप्रपलाई त राख्नु पऱ्यो, त्योभन्दा अगाडि बढेर ओली त्यो काममा चाहिँ स्किलफुल्ली रासपलाई यिनलाई इन्गेज गर्न सके, त्यसले गर्दा अब प्रचण्डको त्यो चाहिँ पट्टाभारीमा उनी सहयोगी भएर रहेका छन्। तर यसको लङ टर्म जाने कुरा त मैले देख्दिनँ, तर पनि यही कन्फ्युजनमा झगडामै यिनीहरूको एकअर्काको प्रचण्डले केसम भनिसकेका छन् भने मैले चाहिँ मेरो पत्नीको लागि मैले चाहिँ कसम खाएको थिएँ म चाहिँ प्रधानमन्त्री बन्छु भनेर, त्यही कारणले गर्दा मैले यसरी चाहिँ परिवर्तन गरिरहेको छु, यतिसम्म पनि भन्न भ्याइसकेको अवस्था होइन। त्यो त भन्ने कुरा अब यो एउटा कुरो के हुन्छ नि, अहिलेको राजनीति गर्ने मान्छेहरू मैले तपाईँलाई पहिले पनि भन्ने गर्थेँ, इभन चाहिँ तपाईँको चाहिँ अमेरिकन पूर्व राष्ट्रपतिले किताबमै लेखेका छन् चाहिँ संसारभरि 95% चाहिँ पोलिटिसियनहरूले देशलाई ठग्छन्, देशबाट देशलाई लिनु भने देशबाट लिन्छन्, देशलाई त्यो मोदीको कुरा गरौँ अथवा चाहिँ तपाईँको पुटिनकै कुरा किन नगरौँ। त्यसले गर्दा के हुन्छ भने यो भन्ने कुरा यी सबै नेताहरू जुन जुन डेमोक्रेसीको जुन जुन मुभमेन्टको जे जे कुरा सेक्रिफाइसको कुरा गरे पनि सबैले समावेश सबै उकासिएको सन्दर्भ हो। त्यसले गर्दा राज्यलाई सम्झेर देशलाई सम्झेर गरिने राजनीति जबसम्म हुन्न, जबसम्म डेमोक्रेसीले त्यसको ओनरसिप लिन सक्दैन। अब हामीले तपाईँले यी बजेटका कुरा गरेर यता भयो उता भयो भनेर यसको अर्थ मैले पनि देख्दिनँ, त्यही त यो विश्लेषण गरेर पनि केही अर्थ नहुने भयो। तपाईँले भन्नु होला किनभने त्यो सुन्ने त्यो बुझ्ने त्यसलाई ओनरसिप लिने मैले गलत गरेको छु भन्ने चाहिँ होइन, मैले जे गरेको छु ठिक छु, मैले मेरो पाउने अधिकार हो, मैले हिजो लडेको थिएँ, म यसो गरेको थिएँ, मेरो यो अधिकार हो, यो मेरो पैतृक सम्पत्ति हो भन्ने मूल्य र मान्यता जो लिडरसिप गर्ने नेतृत्वमा छ किन यसरी छ भन्ने कुरा के। अब लगभग हामीले अब यसरी चाहिँ तपाईँको 2062-63 नै भनौँ न होइन, अब मुलुकमा चाहिँ काया पलट यान त्यान भनेर यसरी चाहिँ हरेकचोटि हरेक वर्षमा विश्लेषणहरू पनि भइरहन्छन्। आज आएर चाहिँ यो विश्लेषणको पनि सार्थकता छ र भन्ने किसिमको किन यस्तो अवस्थाहरू सृजना हुँदै मोदीको लगेर तपाईँको चाहिँ यो पूर्ण विराम लाग्ने होला भन्ने कुरा कि होइन। मैले तपाईँले यहीँ गर्नुभयो, हाम्रो त मैले कुरा छोडिदिउँ, मोदीको ग्यारेन्टी भन्थे इन्डियामा जहाँ पनि मोदीमय हुन्थ्यो, मोदीले के गर्दा रहेछ नि त, कस्तो किसिमले चुनाव जिते त, उनको पर्फर्मेन्स के रहेछ त भन्ने कुरा र रिजल्ट त अर्को छ त्यहाँ पनि होइन। विपक्षी पार्टीहरूलाई अन्य पार्टीहरूलाई तपाईँको सबै डेमोक्रेसीको अधिकार खोसेर उसका खाताहरू बन्द गरेर राम्रै तरिकाले चाहिँ तपाईँको आख्या त हो नि त, कुराले भएन रिजल्ट। फेरि यो कति केसमा चाहिँ के हुँदो रहेछ भने एउटा पोइन्टमा पुगेपछि क्लाइमेक्समा पुगेपछि डिनोमा हुन्छ हरेक चिज, सिनेमा पनि एउटा क्लाइमेक्समा पुगेपछि एन्डमा आउनै पर्छ भने जस्तै नरेन्द्र मोदी पनि 10 वर्ष एउटा क्लाइमेक्समा पुगेका थिए, त्यसपछि उनको बिस्तारै डाउनफल चाहिँ हुन्छ भनेर पनि त्यो कुनै पनि कुरा चाहिँ सधैँभरि एकै किसिमको त रहँदैन। उनले जुन कुरा गर्थेन् त्यहाँ त रङ रहेछ नि त, देखियो मैले भने अब होला विकासको कुरा गरेँ, डेटा गलत दिएँ, सधैँभरि एउटै चिज। नेपालको सन्दर्भ कुरा गरौँ भने अहिले मैले प्रचण्डजीकै कुरा गरौँ, ओलीजीकै कुरा गरौँ, देउबाजीकै कुरा गरौँ, अब यो कोही पनि पानीमाथि छैन। अब यो समयले सन्दर्भले के भन्दा यो हाम्रो संविधानले गरेको व्यवस्थाले ओली के अरे तपाईँ शेरबहादुर देव प्रधानमन्त्री हुनुपर्ने सबभन्दा ठुलो दल त हुने ल्यागत उनले राखेनन्, आफ्नै पार्टी मिलाउन सकेनन्, अरूलाई इन्गेज गर्न सकेन, उनको फेलियर त्यहीँ भयो। अब ओलीले पनि त्यो गर्न सकेनन्, अब फुत्केर प्रचण्डको प्रचण्डले दायाँ बायाँ गरी घिस्रिँदै थमथम्याउँदै यता मिलाउँदै उता मिलाउँदै हिँडे सरकारले डेलिभरी दिने कुरा चाहिँ हुन्न, र उनी अब जनतालाई पनि झुटो झुकाइरहेछन्। अब नहुने कुरा, अब यो बजेटकै एलोकेसन हो भने अब त्यत्रो उपलब्धि के छ, बजेटको सिलिङ कति छ, बजेट खर्च गर्ने क्षमता कति छ भन्नु न तपाईँ, 7-8 तपाईँको चाहिँ खर्ब तपाईँको चाहिँ पैसा चाहिँ रासो उठ्दैन, 19 खर्बको चाहिँ 18 खर्बको चाहिँ बजेट बनाएको छ, 1 खर्ब पैसा चाहिँ खर्च गर्ने क्षमता छैन सरकारको, भनेपछि विकास कसरी हुन्छ। थप कुरा गर्नेछौँ प्रोफेसर, तर एक किसिमको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेश आचार्य, पुनः स्वागत छ डाक्टर आचार्य यहाँलाई। अब के त अब सधैँभरि यस्तै हो कि अब नयाँ ढङ्गबाट चाहिँ मुलुक अगाडि बढ्छ, नयाँ पार्टीहरू पनि आएका छन्, नयाँ व्यक्तिहरू आएका छन् भनेर हामी पछि पनि लागेका थियौँ, उनीहरूको तरिका पनि देखियो,
अझै पनि केही समय अब 84 चाहिँ फेरि यस्तै किसिमको चाहिँ यो सिसिफसको कथा जस्तो गरेर चाहिँ हामी त्यहीँ अड्किनुपर्ने अवस्था पो हो कि अथवा चाहिँ निकट भविष्यमा केही परिवर्तनहरू देखिन्छ कि के भन्छ अब तपाईँ त अध्ययन गरिरहनु भएको छ पोलिटिक्स चाहिँ नजिकबाट निहालिरहनु भएको छ होइन मैले तपाईँले भनेको कुरो अब यो हामी चाहिँ निराशावादी कुरा गर्न पनि भएन अब कहिलेकाहीँ आश जोगाउने कुरा राजनीतिले चाहिँ आश होप क्रिएट गर्ने हो कुनै दिन तपाईँ लिक्वाइनले लिक्वाइनको सबभन्दा पोजिटिभ पक्ष के थियो न आश जोगाउने जनतालाई होइन म गर्छु भनेर त्यही किसिमको नम्समा रहेर काम गरेँ होइन त्यहाँको गुड गभर्नेन्स लिक्वाइनको चाहिँ अलि चाहिँ सफल भएर आज चाहिँ तपाईँ सिङ्गापुर हुन सानो देश पनि संसारमा त्यस्तो भन्न थालेको धेरै नै भइसक्यो बुझिसकेका अब यहाँ त के हो भने अब हामी चाहिँ यहाँ अलिअलि यसको केही गर्छु भन्ने हुटुटु पनि केही देखिन्छ देख्न चाहिँ पार्टीभित्र होइन हुटुटु पनि देखिन्छ तर त्यो हुटुटुले आकार नलिँदै त्यो पार्टीको अवस्था चाहिँ किन हुटुटुले आकार भन्ने पार्टीको अवस्था चाहिँ किन हुटुटुले पार्टी नै सुन हुटुटु थियो नि त हुटुटुले आकार नदिले उनीहरू पनि त्यही ट्रेडिसनल पार्टीकै भाषामा भाषिया थियो अब मैले यो रवि लामिछानेकै कुरा गर्नुभयो रवि लामिछानेले गरेका कुरा उनले मिडियामा गरेका कुरा उनले उठाएका प्रश्न त सब ठिक थिए तर आफू व्यवहार हुँदाखेरि आफ्नै जी करियरमा उनले जुन चाहिँ उनका सामाजिक व्यवहार जुनका आर्थिक व्यवहार जुन पारदर्शी रहेनछन् जसले गर्दा उनले त्यसको मारमा पर्नु पऱ्यो अहिले अहिले गृहमन्त्री छन् भलै त्यत्रो चाहिँ काण्डको कुरा भइरहेछ त्यत्रो काण्डको कुरा उनलाई हल गर्न सकिरहेको छैन त्यसले गर्दा के भने त्यो पार्टीलाई पनि के भइदिएन अरू पार्टी जस्तै प्रश्न उठ्न थाल्यो भलै उनी सुध्रिएलान् सुध्रिने प्रयास गरे होलान् होइन त्यो कुरा हो त्यसले गर्दा के हुन्छ भने नयाँ पार्टीले पनि यो खालको कुरा गरेर अहिले मैले उनीहरू दुईवटा चाहिँ कन्ट्राडिक्टर कुरा गरेर कन्फ्युजिङ कुरा गरिरहेको रहेको देखिन्छ गोजीमा चाहिँ राजीनामा पत्र लिएर हिँडेको छु भन्छ सरकारमा किन बस्ने त अनि त्यसले चाहिँ के डेलिभरी गर्यो भन्ने प्रश्न त अब उठ्छ नि त होइन रवि लामिछानेकै कुरा गरेर त्यसले गर्दा के भनिदियो भन्दा उनीहरूको उपस्थिति हिजो चाहिँ एक किसिमको अब 10-12 लाख भोट ल्याउनु भनेको जो कुरा त होइन नेपालमा एकैचोटि होइन तर त्यो पनि अहिले कन्फ्युजनमा जनताको हाम्रो प्राइम मिनिस्टरियल सिस्टम भएको कारणले गर्दाखेरि पनि हो कि किनभनेदेखि सर्वाधिकार भन्ने कुरा चाहिँ फेरि प्रधानमन्त्रीमा निहित हुन्छ होइन त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले यदि गलत गरिहाल्यो भनेदेखि चाहिँ फुत्तलाएर चाहिँ हामीले चाहिँ राजनीति यो त के भने राजनामा निकाल्न संसारको सिस्टमकै राष्ट्रपति हो प्रधानमन्त्री हो अथोरिटीमा त उसको उसैकै अन्डरमा काम गर्ने हो त्यो सिस्टम हो सिस्टम भन्दा पनि अब यो चाहिँ तपाईँको हाम्रो त्यसले के गर्ला र म त यहाँ त व्यक्तिका आचरणहरू नै यहाँ त मैले खराब देख्छु तपाईँ व्यक्तिले नै त्यो नियम र विधिमा नटेक्ने नहेर्ने भनेअनुसारको काम नगर्ने व्यक्ति पनि जिम्मेवार भयो नि त तर तपाईँले संसारको डेमोक्रेसी हेर्नुहुन्छ भने कतिपय कुराहरू व्यक्तिकै कारणले अघि मैले लिकन गर्नु व्यक्तिकै कारणले चाहिँ परिवर्तन भएको छ मैले अहिले भर्खर तपाईँलाई रुवान्डाको उदाहरण दिन्छु त्यहाँ कागामे भन्ने चाहिँ नेता छन् करिस्मेटिक लिडर रुवान्डा एकदम युद्धमा जर्जर अवस्थामा डुबेको मुलुक त्यो व्यक्तिले को प्रयासले आज 7.8 पनि त्यो डेभलप कन्ट्रीको उसमा गइरहेछ युद्धले दन्दरग्रस्त मुलुक एउटा व्यक्तिले गर्न सक्दो रहेछ कागामेले गर्न सक अब हाम्रो चाहिँ यहाँ चाहिँ हिजो चाहिँ करिस्मेटिक भनेर प्रचण्डले त्यत्रो आन्दोलन उनले किन गर्न सकेन त्यही भित्र पनि रवि लामिछाने म के गर्छु भने उनी किन कन्फ्युजनमा पसे त्यसले गर्दा के हुन्छ भने ढाँटेर आएको कुरा होइन ढाँटेर आएको मैले यो भने जनतालाई यो गर्छु भने चाहिँ एउटा पपुलिस्ट मोडल छ नि संसारभित्र यो चाहिँ म यो पनि गर्छु नगर्न सक्ने कुरा गर्छु भनियो कि अब यो मैले यो ग्यापको हाम्रो धरातली यथार्थ नबुझ्या होला है हाम्रो नेतृत्व होइन नि मैले भने किन थाहा छैन बजेट मैले अघि भने नि हामी जस्तो चाहिँ डेभलपमेन्टमा काम गर्ने मान्छेले 1 खरब बजेटले कति विकास हुन्छ भन्नुहोस् त नेपालमा भन्नु न हाम्रो चाहिँ अहिले चाहिँ 19 खरबको बजेटमा ब्याज तिर्न 2 खरब पैसा लाग्छ नेपालको ब्याज तिर्न 8 खरब पैसा चाहिँ राजस्व उठ्दैन कर्मचारीलाई तलब खुवाउनु हुन्छ त्यो बजेटको चाहिँ आन्तरिक ऋणदेखि सबै कुरा हेर्दाखेरि अनि त्यो पैसा पनि खर्च हुँदैन भनेपछि हाम्रो क्षमता के हो त अनि त्यसलाई चेन्ज गर्नु पर्दैन त्यसलाई परिवर्तन गर्नु पर्दैन अब जतिपय कुरा तपाईँ रोजगारीका कुरामा उद्योग कल कारखाना खोल्ने नीति लिनु पर्दैन त्यसको लागि बजेट खोइ चाहिँ कहाँ उद्योग कल कारखाना खोलिएको छ यसले बेच्यो यसले खोलेन भन्ने कुरा त त्यो पुरानो कुरा भयो नि त त्यो पुरानो कुरा भनेको त भोट लिने कुरा मात्रै भयो गाली गर्ने मात्रै कुरा भयो 30 वर्षभित्र पञ्चायती परिवर्तन भएपछि नि त्यो अवस्था नहुनु भनेको के त मैले केही भएन भन्दिनँ बाटोघाटो स्कुल कलेज युनिभर्सिटी खोले होला अरू चाहिँ विकासमा दौडिरहेको अवस्था हामी चाहिँ घिस्रेर हिँड्न पनि नसक्ने अवस्था केले गर्यो त जहाँ अघि मैले रुवान्डाकै कुरा गरेँ जहाँ मान्छे बङ्गलादेशकै कुरा गर्नुहोस् अहिले जो चाहिँ विकासमा चाहिँ उनीहरू उडिरहने अवस्था हामी चाहिँ घिस्रिने अवस्था आयो भने आर्थिक अवस्था परिवर्तन गर्न सक्ने स्थिति थिएन हाम्रो दुईवटा
यस्तो मुलुक जहाँ चाहिँ अत्यन्त स्रोत र साधनहरू नेचुरल रिसोर्स भएको अवस्थामा त्यो नेचुरल रिसोर्सलाई क्यापिटलाइज गर्ने हाम्रो क्षमता किन भएन, फरेन रिलेसन राम्रो बनाउने हाम्रो क्षमता किन भएन। मैले इन्डिया र चाइनाको सम्बन्धको कुरा, जसको राम्रो सम्बन्धले गर्दा बङ्गलादेशले केही काम गर्न सक्यो भने हामी इन्डियाको सम्बन्ध राम्रो बनाउने लागेन। सँग हाँक्न पनि भालेन्द्र शाह जस्तै मान्छे पो चाहियो है क्या है? एउटा चाहिँ आँट भएको, जोस भएको, स्वा तपाईँको चाहिँ देशलाई माया गर्ने इन्डिभिजुअल स्वार्थ नभएको, कमाउँछु म, मेरो जे होस् देशकै हुन्छ भन्ने। हाम्रो प्रत्येक पोलिटिकल पार्टीले अर्को चुनावको मात्रै चिन्ता गरे क्या, कामको चिन्ता गरेन। कामको चिन्ता कामै मात्रै गऱ्यो भने त भोट त हालिहाल्छ नि अर्काले। अर्को चुनावको लागि झगडा कसरी गर्ने, पैसा कसरी बचत गर्ने, आफ्नो क्षेत्रमा मात्रै पैसा कसरी, अहिले हेर्नु बजेट ओलीले किन झापामै लानु पऱ्यो बजेट बढी? ओली चाहिँ झापाको मात्रै नेता हो, अहिले प्रचण्ड गोर्खाको मात्रै हो, तपाईँ मन्त्री हुने मान्छे क्षेत्रको मात्रै हो, हुन्छ त मानसिकता कहाँ छ? लास्टमा सानो कुरोमा क्या चुनाव जित्ने कुरो छ, चुनाव जित्ने कुरालाई चाहिँ माइनर राखेर काम गरियो भने त्यसले चुनाव जित्छ नि त। त्यसले गर्दा मैले यो 48 साल देख्छु सबै मान्छे त्यसैमा फोकस छ। त्यसले गर्दा हामी यो कन्सेप्टबाट परिवर्तन हुनै चाहिँ एभ्री पोलिटिकल परिवर्तन हुन सक्ने अनुहारहरू देखिन्छ होइन? अहिले मैले अनुहार त यिनले स्याडोमा बनाइन्छ, किनभने अनुहारै हो, सुन्नु न पात्र हो अब भिजन भएका अलिकति मान्छेलाई यिनले भीमरावलहरू ओलीले पन्चाइसके, काङ्ग्रेसमा पनि शेरबहादुरको नेतृत्व छ, त्यहाँ अलिअलि चाहिँ गर्न सक्ने मान्छे करिब करिब त्यहाँबाट साइड लागिसके भनेपछि त सबै तपाईँको मैले कङ्ग्रेसकै टिकट दिएँ, 45 ठेकदारलाई टिकट दिएर छु, ठेकदारलाई हेर्नुहोस् अब ठेकदारमध्ये कति ठेकदार जितेर आएका छन् होइन? टिकट लिने कुरो ठेकदारलाई चाहिँ अगाडि गरेर एउटा चाहिँ क्वालिफाइड मान्छे उसले गरेको देशलाई सम्झेर डेमोक्रेसीको लागि लडेको केही गर्ने मान्छेभन्दा ठेकदार आएपछि उसले त इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्छ नि त। विनोद चौधरीले गर्ने कि अहिले भन्नु, विनोद चौधरीलाई सांसद ल्याउनु पऱ्यो आवश्यक थियो, विनोद चौधरी डेलिभरी गर्ने, ठेकदारहरू ल्याएर के हुन्छ? अब राष्ट्र सेवाको लागि आउनुभएको नि उहाँ राजनीतिमा, के राख त्यही भएर विनोद चौधरीको कुरा कङ्ग्रेसतिर हुनुहुन्छ, सुन्नु न उहाँको अब सबभन्दा ठुलो व्यापारी, तर ट्याक्स तिर्नेमा त उहाँ ठुलो व्यापारी हुनुहुन्न, त्यहीँबाट नै हामीले बुझ्नु पऱ्यो नि उहाँ कस्तो खालको मान्छे। मैले व्यक्तिगत आरोप लागेन, त्यो डाटालाई हेर्नुहोस्, त्यसले गर्दा उहाँका सबै व्यवहार त पारदर्शी छैन। राष्ट्र सेवा त फेरि सबैले गर्न पाए नि त, होइन पाए कि तर पार्टीले टिकट दिएर ल्याए नि त। मैले भने यो चाहिँ के छ भने त्यहीँभित्र टिकटमै आए आर्जन, नियुक्तिमा आए आर्जन, यो सबै ए आम पोलिटिकल पार्टीको गतिविधि हो। अहिले जबसम्म यो कुराबाट राष्ट्रले मुक्ति पाउँदैन, क्वालिफाइड मान्छे छोड्न खोज्दैनौँ, सही मान्छे हामीले छान्न सक्दैनौँ, सही मान्छे छान्नुको ठाउँमा हामी लेनदेनको व्यवहारले गरिरहन्छौँ भने हाम्रो डेमोक्रेसी पनि चेन्ज हुँदैन, यो बदनाम हुनुभन्दा केही हुँदैन। त्यसले गर्दा सबभन्दा पहिले प्रार कुनै पनि मान्छे देशमा चाहिँ परिवर्तन गर्छ, रवि जस्तैले कुरा गर्नेले यो कुरा बुझ्नुपर्छ। मैले भने मैले चाहिँ केही अनुशासनमा म बस्नुपर्छ, म काहीँ पनि चुक्नुहुन्न भन्ने मूल्य र मान्यता जबसम्म लिडरसिपमा आउँदैन, त्यो क्यापेसिटी जबसम्म देशको लागि सम्झिँदैन भने अब यो लेनदेन गर्ने, मैले चाहिँ बिल क्लिन्टनले भने जस्तै 98% मान्छे राष्ट्रलाई दोहन गर्ने हो। हाम्रो जति पनि राष्ट्र नेताहरू तपाईँले यिनीहरूको हेर्नु हो भने यिनीहरूको चाहिँ सम्पत्तिको तपाईँले पुनर्मूल्याङ्कन गर्नु भने यदि मापदण्ड भनौँ कोही सबै मान्छे जेल पर्ने स्थिति छ। यिनीहरूको आर्थिक अवस्थाको तपाईँको 20 वर्षको तपाईँको चाहिँ बायोडाटा बनाएर यिनको विश्लेषण गर्नु भने यिनीहरू चाहिँ जेल, अब यिनीहरू बनाउँदैन। अहिले त कतिपय स्क्यान्डलमा तपाईँले हेर्नु मन्त्री पर्दैन, ऊ त कर्मचारी परिरहेछ, यो किन भयो त? प्रत्येक केसमा करप्सनलाई गुड गभर्नेन्सको कुरा गरिएको छ, त्यो किन कार्यान्वयन भएन? त्यसले गर्दा के हुन्छ भने काले मिलेर खाऊँ, यो पोलिटिकल पार्टी आफू शीर्ष नेताहरू मिलेर एउटा कर्मचारीलाई फसाउने, आफू चाहिँ फाइदा लिने यो खालको गतिविधि भएसम्म सही मान्छे सही ठाउँमा परिचालन नगरिकन, मैले विश्वविद्यालयको कुरादेखि लिएर हेल्थ सेक्टरको कुरादेखि लिएर डिप्लोमेसीको कुरादेखि लिएर मन्त्रीकै तपाईँको डेलिभरीको कुरामा पनि जबसम्म यो सोचाइ सबै पोलिटिकल पार्टीमा विकसित हुने तबसम्म देशले चाहिँ विकासमा आकार लिन सक्छ। हाम्रो विकास भने बाटो बन्छ, त्यो बाटो के हुन्छ? त्यो बाटोमा अब अहिले लोकल लेभलमा तपाईँलाई भनौँ न, मैले तपाईँलाई कम्बोडियाको 2 वर्षको 100 मेयर जेलमा परेँ, 84 त एउटा किसिमको फड्को मार्छ भनेर जुन आश्वासन बाँडिया थियो, अब केही पनि हुनेवाला चाहिँ छैन। होइन एजिटी तपाईँको के हुन्छ भने अहिले लोकल लेभलमा अधिकार छ भने पनि त्यहाँ जति बजेट पनि त्यहाँ पनि राम्रै लेभलको करप्सन हुन्छ। बाटो किन स्काइवेटर लिएर मान्छेहरू बनाउँछ भने त्यहाँ कमिसन आउँछ, आफ्ना लागि होइन, त्यो कमिसनको लागि काम भइरहेको छ धेरैतिर देखिने होइन। त्यसले गर्दा हामीले चाहेको देशको प्लान भएर कुन गतिमा लाने, हाम्रो प्रायोरिटीमा कुन योजना पर्ने भन्ने भएन। जसरी हाम्रो मेलेम्ची जस्तो फेलियर योजना हामी लिएर आउँछौँ, जसले दुःख भन्दा केही पनि दिएन, करोडौँ खरबौँ रुपियाँ खर्च हुँदा नि हुँदैन, यस्तै खालका योजनाका खाका हामी लिएर हिँडेका छौँ।
हामीले देशले के सही दिन्छ भन्ने कुरा पनि निर्णय गर्न सकेका छैनौँ. कुन उद्योग खोल्छ हुँदा राम्रो हुन्छ भने प्रायोरिटी दिन सकेका छैनौँ. कुन बाटो हुँदा राम्रो हुन्छ भने प्रायोरिटी देखाएको छैन. मन लाग्दी विकासको नाममा वातावरण विनाश गरेर गाउँलाई उजाड बनाउने काम गरिरहेछौँ. अघि तपाईँको एउटा राई महिले फिर्केको एउटा फिल्म आएको छ होइन, त्यो चर्चा पनि छ. गाउँका मान्छे माइग्रेसन गरेर देश छोड्नुपर्ने अवस्था सिर्जना भएको छ. यो नयाँपनमा हामी त्यो टेक्नोलोजी त्यो प्रविधि त्यो इनोभेसन हामीले केही पनि गर्न सकेका छैन भन्ने नाराले पनि के. त्यसले गर्दा मैले यो एभ्री पोलिटिकल पार्टीभित्र यो स्थिति छ. यो विदेशी एरको चाहिँ गलत भाष्य निर्माण गरिँदैछ नेपालीमा नेपालमा भन्ने बुझाइ पनि हाम्रो पोलिटिकल नेतृत्वको छ. त्यही भएर बेला बेलामा उहाँहरूले भाषण दिँदाखेरि पनि यो गलत भाष्य चाहिँ स्थापित नगरौँ है, मुलुकमा केही पनि भएन भनेर चाहिँ युवा पलायन गर्ने कोसिस चाहिँ भइरहेको छ. यो चाहिँ नितान्त गलत हो, मुलुकमा केही भइरहेको पनि छ, चलायमान भइरहेको पनि छ, मात्रै भाष्य निर्माण गरेको हो भनेर प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ. त्योभित्र पनि त केही अचम्मक छ होइन. यो त माइग्रेसन भनेको इन्डियाको पनि समस्या छ, चाइनाको पनि हो. अहिले तपाईँ रेमिटेन्स लिने सबभन्दा ठुलो इन्डिया हो, पहिले चाइना थियो. हामी पनि अवसरलाई नै क्यास गर्न गएको मान्छे, किनभने जब तपाईँ अपर्च्युनिटी पाउनु भने व्यक्तिले के गर्छ भने स्वतन्त्र चोइस गर्छ. राम्रो युनिभर्सिटी पढ्न गएको छ, राम्रो जब खोज्यो, उसको अधिकारको कुरा हो. त्यो डेमोक्रेसीले दियो, त्यो ग्लोबलाइजेसनले दियो. यिनले रोकेर यिनले रोक्नको लागि वैकल्पिक प्रोग्रामहरू ल्याउनु पऱ्यो, बढी आय आर्जन हुने प्रोग्राम ल्याउनु पऱ्यो. त्यो खालको चाहिँ उद्योग मन्त्री भयो प्रोग्रामहरू ल्याउनु, त्यो चाहिँ देशले त्यो दिन सकेन. नारा भयो कार्यान्वयन भयो. कतिपय मान्छेहरू मैले त्यो एउटाले अमेरिका यही यो यही भनेर एउटा एकजना गायकले गाना गाएछन् तपाईँको के पशुपति शर्माले, त्यो गीतबाट प्रभावित भएर केही सय मान्छे फिर्किए अरे क्या. तर उद्योग दर्ता गर्दा गर्दै निराश भएर मान्छे फिर्किएको हुन्छ. त्यसले गर्दा हाम्रो गभर्नेन्स सिस्टममा, हाम्रो उद्योग नीतिमा, हामीले अपनाउने विधि र हाम गुड गभर्नेन्ससँग करेक्सन नगरी यो कुरा हुँदैन. त्यसले गर्दा यो चासो एउटा जानुहुन्न भन्ने हो, जानुहुन्न मात्रै भन्नु, त्यसको वैकल्पिक प्यारालाल प्रोग्राम जनतालाई यहीँ हटाउने, राम्रो युनिभर्सिटी भए पढ्न जाँदैन हामी, किनभने त्यो भयो. हाम्रो नेतृत्वको भिजन नभएको हो कि, अथवा चाहिँ नेपाललाई साँच्चै नै कसैले चलायमान बनाउन दिइरहेको चाहिँ छैन. होइन, यो चाहिँ तपाईँ आफू खराबी गर्ने अर्कालाई गाली गर्ने कुरा छैन. मैले त्यही बङ्गलादेशलाई खालिदा जियाले इन्डियासँग राम्रो सम्बन्ध गरेर उनले क्यास गर्न सक्थे, तर हाम्रा नेताहरू चाहिँ फुर्ती गरेर चुच्चे नक्सा सदनबाट गएर मैले ठुलो काम गरेर फुर्ती गरेर इन्डियाको रिलेसन बिगार्छन् भनेपछि त्यो राम्रो होइन नि त. मैले अब इन्डियालाई चाहिँ जमिन दिनु भन्न खोजे, तपाईँको डिप्लोमेसीको क्षमता खुबी अनि तपाईँको हाम्रो भाष्य भारतीय विस्तारबाट अमेरिका भनेको चुच्चे नक्सा राख्नु नै गलत हो त. फेरि त्यो पनि त होइन, हाम्रो भूभाग त हाम्रो हो नि. भूभाग त हो नि, तपाईँले कुन कन्टेक्स्टमा राख्नु. मैले त्यो फेरि नेगेटिभ कुरा गरेँ होइन, एक किसिमको कुरा डाइलग गरेर त्यसलाई कुल बनाएर तिमीहरू ठुलो मान्छे हो यो होइन, एक किसिमको कुल डिप्लोमेसी गर्नुपर्ने नगरेर तपाईँभन्दा म ठुलो भनेर फुर्ती गरेपछि इन्डियाले टेर्छ. अहिले त्यो कुरा चाहिँ आइसिबे तपाईँ तपाईँको तपाईँ हाम्रो जीवनकालमा त हुनेवाला छैन किन यो खालको डिप्लोमेसीले. त्यसले गर्दा हामीले यस्ता कुरामा सुधार्ने कुरा हो, ब्युरोक्रेसीको कुरा, डिप्लोमेसीको कुरा, नलेजको कुरा, इनोभेसनको कुरा, यी सबैमा सुधार्नुपर्ने कुरामा हामी ध्यान दिनौँ. त्यसले गर्दा हामी चुकेको कुरा त्यो हो. अघि मैले मुलुकको स्वार्थलाई अगाडि राख्ने हो, मैले राजनीतिक नीतिको कुरा गरेँ. हेर्नु अहिले अनुहार हेर्नु, राजनीति भनेदेखि मुलुकको स्वाभिमानमाथि कम्प्रोमाइज गर्ने पनि त होइन नि. अनि त्यो कम्प्रोमाइज भने तपाईँको तपाईँको त्यही कुरा गरेर अहिले आइहाल्यो त. तपाईँले बोलेर नारा दिने कि कार्यान्वयन गर्ने. मैले कुनै दिन जङ्गबहादुरलाई सम्झिन्छु होइन, जङ्गबहादुरले त तपाईँको चाहिँ एक किसिमको भक्ति गरेर मुलुक फिर्ता ल्याए त सोहेली सन्धिको कुरालाई. कहिलेकाहीँ के हुन्छ नेगेटिभ. अब यिनले चाहिँ के गर्यो भने त्यो भइरहेको डिप्लोमेटिक रिलेसनलाई बिगारेर त्यो कुरो डिबेटेबलै आउन छोडौ. तपाईँले संसदले ल्याएर चुचे नक्सा पारेर तपाईँको भएको भए हुन्थ्यो होइन, यो भने अराष्ट्रिय कुरा भएन नि तपाईँको. त्यसले गर्दा तपाईँले कुन किसिमले डिप्लोमेसी गर्दै हुनुहुन्छ, उनीहरू सम्बन्ध कसरी व्याख्या गर्दै, उसलाई कसरी गाली गर्दै हुनुहुन्छ, अनि उसलाई कसरी मिसयुज गर्दै हुनुहुन्छ. किनभने आफू चुनाव जित्ने नाममा अर्कालाई गाली गरेर चाहिँ जनतालाई चाहिँ म राष्ट्रवादी भनेर अर्कालाई गाली गरेर भएको सम्बन्ध बिगार्न पनि त राष्ट्रवाद होइन नि त. जनतालाई देशलाई माया गर्ने भनेको चाहिँ उसलाई छिमेकीलाई पनि सही ठाउँमा राख्ने तपाईँको क्षमता हुनु पऱ्यो क्या. तपाईँको यो संसारमा तपाईँको साना मुलुक पनि मैले अघि उदाहरण भने तपाईँको चाहिँ सिङ्गापुरको कुरा गर्ने, तपाईँको तपाईँको चाहिँ के अरे रुवान्डाको कुरा गर्नु, रुवान्डाको त डेभलप रुवान्डा डेभलप अहिले पर्यो. तपाईँको चाहिँ अस्ट्रियाको कुरा गर्ने, अस्ट्रिया, तपाईँको सिङ्गापुर, स्विजरल्यान्ड, जो साना मुलुक संसारमा ठुलो हैसियत राखेर बसिया छन् त, त्यो त उनीहरूको त्यो ज्ञान, त्यो नलेज, त्यो क्षमता हैसियतले हो नि त. यो यो कुरा हामीले चेन्ज गर्नुपर्छ. एकदमै हुन्छ डाक्टर आचार्य, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद. धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद. दर्शकहरू हेर्दै रहनु होला न्युज 24 टेलिभिजन. नमस्कार.